कोसिस गर्छु है। यसमा पनि एउटा ओ पार्टिकल पढ्छौँ, अर्को सेकेन्ड केसमा चाहिँ दे पार्टिकलको सेकेन्ड केस पढ्छौँ है। ल ओ पार्टिकल भनेको चाहिँ हेर्नु त यो एउटा यस्तो अक्षर छ, योबाट कुनै पनि वाक्यहरू हेर्नु त अथवा शब्दहरू बन्दैन हेर्नु त। एउटा यस्तो एउटा चाहिँ सेन्टेन्स हो, शब्द एउटा चाहिँ हिरागानाको एउटा ओड हो, योबाट चाहिँ कुनै पनि वाक्यहरू अथवा शब्दहरू बन्दैन, ओबाट बन्दैन भनेको है। यो मात्रै के हो, पार्टिकलको रूपमा मात्रै युज हुन्छ, अरू केही पनि युज हुँदैन है। ल अब ओ पार्टिकल भन्ने के हो भनेको छ भने त ओ पार्टिकल भन्नाले चाहिँ कुनै पनि नाउनसँग डाइरेक्ट रिलेटेड वर्ब आउँदछ भने उक्त नाउन र वर्बको बीचमा ओ पार्टिकल्स लगाइन्छ है, अथवा नाउन र नाउन र वर्बसँग डाइरेक्ट रिलेटेड उक्त वर्बको अगाडि ओ ल ओ पार्टिकल भने के रहेछ नि त, कुनै पनि नाउनसँग डाइरेक्ट रिलेटेड वर्ब आउँछ भने उक्त नाउन र वर्बको बीचमा ओ पार्टिकल लगाइन्छ, अथवा कुनै पनि नाउनसँग डाइरेक्ट रिलेटेड वर्ब आउँछ भने उक्त वर्बको अगाडि जहिले पनि हामीले के लगाउँछ त ओ पार्टिकल लगाइन्छ भने है। डाइरेक्ट रिलेटेड वर्बहरू आउनु पर्यो है। इक्जाम्पलको लागि ल यसको इक्जाम्पल लागि हेर्नु त, यसको इक्जाम्पल लागि चाहिँ गुहानो ताबे मास, ठीक छ। सिङ्गो योमी मास है। बिरु ओ नोमिमास ल त ल यसरी इक्जाम्पल हेर्नु त, बिरु ओ नोमिमास, गुहानो ताइमास, सिङ्गो एमास हो। यी यस्ता भर्बहरू चाहिँ डाइरेक्ट बेर भनेको हामीले पिउने होइन त, पिउनु डाइरेक्ट रिलेटेड भयो। कुनै पनि नाउनसँग डाइरेक्ट रिलेटेड भर्ब आउँछ नि त्यस्तो बेला हामीले जहिले पनि लाउँछौँ ओ पार्टिकल लाउँछौँ भनेको है। ओ पार्टिकलको एजम्सन मैले यहाँनिर तपाईँलाई देखाएँ, ठिक छ। अब यसै गरी मैले दे पार्टिकलको सेकेन्ड केस है, दे पार्टिकलको सेकेन्ड केसको अब एजम्सन देखाउँछु है। ल मैले मेट्दै दे पार्टिकलको सेकेन्ड केस है।
कुनै पनि हेर्दा कुनै पनि ठाउँमा गएर केही काम गरिन्छ भने उक्त ठाउँको पछाडि दे पार्टिकल लगाइन्छ भनेको हेर्दा दे पार्टिकल अघि नै हामीले के पढ्यौँ जस्तो 5 लेसन हामीले दे पार्टिकल भने के पढेको थियो भने कुनै पनि साधनको प्रयोग गरेर केही काम गरिन्छ भने उक्त साधनको पछाडि दे पार्टिकल आउँछ भनेर पढाएको थियो भने 6 लेसन हामीले कुनै पनि ठाउँमा हैन अथवा कुनै पनि साधनको प्रयोग गरेर कुनै ठाउँमा गइन्छ आइन्छ फर्किन्छ भने उक्त ठाउँमा अथवा उक्त ठाउँको पछाडि दे पार्टिकल लगाइन्छ भनेको है ल यसको इक्जाम्पलको लागि हेर्दै साई भन्ने ठाउँको दे हो सायरी दे निहोङ्गो बेङ्क्यौ सिमास सायरीबाट जापान भाषा सिक्छु भनेको हो ठिक छ अर्को भनेको रेस्टुरान्टले बुहानो ताबेमास अर्को के गर्न सकिन्छ हामीले इक्जामलाई हिँड्दा रेस्टुरान्टले बुहानो ताबेमास ठिक छ ल कुनै पनि ठाउँमा गएर केही काम हुनु पर्यो त्यहाँ एक्सन हुनु पर्यो भाषा चाहिँ नि त रेस्टुरेन्टमा खाने काम भयो त्यही भएर हामीले नि त रेस्टुरेन्ट पछाडि हामीले दे लायौँ ठिक छ यहाँ के भयो सायरीमा के काम भयो भन्दाखेरि पढ्ने काम भयो हो त्यही भएर चाहिँ ठाउँको पछाडि हामीले दे लायौँ प्र्याक्टिकल लगाएको छौँ यसरी गर्न सकिन्छ यो च्याप्टरमा हामीले दुईटा विशेष गरी दुईटा पार्टिकल पढ्छौँ एउटा हो पार्टिकल भयो एउटा चाहिँ के हो दे पार्टिकल हो पार्टिकल त यसरी गरिन्छौँ है अब यसमा अरू पढ्नुपर्ने कुरा के हो भनेर मैले सरसर्ती तपाईँलाई यहाँ इक्जाम गराउँछु है ल अर्को एउटा पढ्ने भनेको यहाँ एउटा त मैले गरिसकिहालेँ होइन त यान ओ र भी मास अथवा मास का भन्ने भइहाल्यो यो मैले अघि एउटा यो तपाईँको 1 नम्बर पढ्यो ठिक छ यो चाहिँ एन्सरको लागि मात्रै गरौँ अहिले है क्वेसन लागि गर्नु पर्यो भने के गर्नु त नाम अथवा नानी को सीमासका यो हाम्रो क्वेसन लागि हो ठिक छ नानी जस्तो इक्जामको लागि एउटा क्वेसन के भन्दा रेस्टुरान्टले नानी हो ताबेमासका भनेर तपाईँ क्वेसन छ यो हो रेस्टुरेन्टमा के खानुहुन्छ भने रेस्टुरेन्टमा मैले हेर्दा खाना खान्छु भने के गर्नु पर्यो गोहान हो ताबेमास ठिक छ ताबेमास है गोहान हो ताबेमास अर्को रेस्टुरेन्टमा के गरिन्छ भन्दा गोहानो ताबेमास अथवा कोही हो ताबेमास ठिक छ यसरी गर्न सकिन्छ क्वेसन के हुन्छ र नानी हो सिमासका भनेको रेस्टुरेन्ट हो ताबेमास हैन त अथवा रेस्टुरेन्ट जे नानी हो ताबेमासका भनेपछि
कोही हो नोमिमास हुन्छ है, यहाँ तामिमास भयो नोमिमास भयो है, नोमिमास गर्नु पर्यो है ल। अर्को हेर्दा यही कुरालाई मैले के गर्छु भन्दाखेरि नानी हो सिमास कहाँ ठाउँमा हेर्दा किन हो नानी हो सिमास कहाँ हेर्नु त, यसलाई मैले यसको अब एउटा मैले बनाउँछु जस्तो किन हो नानी हो सिमास कहाँ, हिजो के गर्नुभयो भने अब मैले साक्का खेलेको थिएँ भने के गर्नु पर्छ, साक्का ओ सिमास्ता, यहाँ पनि के गर्नु पर्यो किलो नानी हो सिमास्ताका भनेपछि साक्का हो सिमास्ता। मैले चाहिँ साक्का खेलेको थिएँ, फुटबल खेलेको थिएँ, त्यही भएर के अरे साक्का हो सिमास्ता गरेँ हो। अथवा तपाईँले हेर्दा डान्सरमा के गर्नु डान्स हो सिमास्ता, ठिक छ, यसरी गर्न सकिन्छ है। अब यसलाई त भइसक्यो, यसलाई मैले दुईवटा गरिसकेँ। अब इक्जामलाई वाटलाई हेर्दा के भन्नुहोस् त, नान भने नि वाट हो, नानी भने वाट हो। नानले के लिन्छ भन्दाखेरि नान प्लस नो नान नो, अथवा नान प्लस दे नान दे। अर्को हुन्छ नान तो, नानीले के लिन्छ भने त नानी प्लस ओ नानी हो। अर्को छ नानी का ल। अब नानो भनेर आयो नि यो तिनवटा छ हेर्दा यसरी जाउँ। नानो भने के को भन्ने आउँछ त्यसबाट, नान्दे भने केबाट, ठिक छ। नान्तो भनेको कोसँग भन्ने आउँछ है ल। नानी हो भनेको के चाहिँ, नानीका भनेको केही चाहिँ हैन त, केही चाहिँ। यसरी तपाईँले वाट भनेको दुईटाले जान सकिनेछ, एउटा नानमा जाने भयो एउटा नानी आउने। नानीले नानी हो नानीका दुईटा लिन्छ भने नानले चाहिँ नान्नो नान्दे नान्तो यसरी तिनवटा लिने भयो भनेको है ल। नानबाट यसरी तपाईँले क्वेसनहरू बनाउन सकिन्छ भनेको है ल। यो भइसकेपछि ल अब प्याटर्न मैले सबै गराउँदै गइरहेको छु। अब जस्तो दुईवटा मैले गरिसकेँ। अब अर्को भनेको त नाउन आउँछ ओ सिमास का क्वेसन एउटा आउन सक्छ भने यस्तो भयो नि त। यो नाउन एउटा राख्नु पर्यो, जस्तो यहाँ साक्का हो सिमास का तपाईँले क्वेसन भयो नि त। यसले के भनेको फुटबल खेल्नुहुन्छ भने सोध्यो। अब खेल्छ भने के गर्नु पर्यो, साक्का हो सिमास का भन्ने क्वेसन, साक्का फुटबल खेल्नुहुन्छ भने हाई सिमास, ठिक छ। यसरी तपाईँले एन्सर दिन सकिन्छ, एउटा त्यो हो, ठिक छ। अर्को भनेको हेर्नु त डर नानी हो सिमास का। अरू एउटा क्वेसन पनि भन्छ नानी भने के चाहिँ गर्नुहुन्छ भनेको हेर्नु त, के चाहिँ गर्नुहुन्छ। अब इक्जाम्पल लागि क्यों नानी हो सिमास का गरेर क्वेसन भयो नि त। यो भने आज के गर्नु भयो भनेको हो नि त, आज के गर्नुहुन्छ है, आज के गर्नुहुन्छ। अब आज के गर्नुहुन्छ भनेपछि हेर्नु त नानी हो सिमासका भनिसकेपछि आज हामीले के गर्छौँ त, पढ्छु जाग्दा पढ्छ भने के गर्नु पर्यो, निहुङ्गो ओ
बेन्क्यौ सिमास ठिक छ त्यो नानी हो सिमासका भने नि आज के गर्नुहुन्छ भने यहाँ आन्सर के भन्यो नियमको हो बेन्क्यौ सिमास आज जापानी भाषा सिक्छु अथवा जापानी भाषा सिक्छु भन्ने है ल यसरी गर्न सकिन्छ यो पनि भयो अब त्यस्तै अर्कोमा जान पर्यो नानी पनि सिक्यो है अब तपाईले यहाँ गर्न सक्नुहुन्छ यहाँ भने प्लेस राम्रो प्लेस दे र बी मास अथवा बी मास का यस्तो खाले तपाईले यहाँनिर एउटा हाम्रो बनाउन सकिन्छ ठीक छ ल अब हेर्नु त नाउनमा प्लेस आउनु पर्यो भने हो अब एकछिन लागि हैन यहाँ के हुन्छ होटेल दे हेर्दा होटेल दे नानी ओ सिमास का एउटा क्वेसन यसको छ होटेलमा के गर्नुहुन्छ हेर्दा मैले हेर्छु आशा गोहान ओ ताबे मास ठीक छ अथवा होटेल अरु के गरिन्छ त ओ सिमास होटेल हुँदै नानी हो सिमास का हैन त होटेल भन्ने ठाउँको नाम हो ठाउँमा के गर्नुहुन्छ होटेलमा के गर्नुहुन्छ भने हो एन्सर के हो आशा गोहान हो ताबे मास एउटा अथवा पुरु हो सिमास हो पुरु भनेको पौडी खेल्छु भनेको है पौडी खेल्छु भनेको यसरी गर्न सकिन्छ भनेको है ल क्वेसन एन्सर पनि दुईटै गराइदिए यस पनि है ल अर्को यसमा पढ्ने भनेको हामीले जस्तो मास त र मासेङ्का हुन्छ र एउटा मासेङ्का पढ्नु पर्यो हैन मासेङ्का जस्तो इक्जामलाई इस्योनी कोही ओ ल के भयो यहाँ सँगै त्यो सँगै कफी पिउने हैन भनेर क्वेसन सोध्यो हो अब त्यसमा हामीले के गर्नु छ त सँगै कफी पिउने हैन भनेर हामीले के गर्न सक्यो भन्दाखेरि चाहिँ ए भने के आछ है ए नोमी मास्यो द ए नोमी मास्यो भनेको हुन्छ पिउँ है यो मासेङ्गा भनेको र ने हैन भने हो अब अर्को छ मास्यो फर्माइन्टर र मास्यो भने चाहिँ आउँ है मास्यो भने चाहिँ आउँ र मास्यो न जस्तो मासेङ्काबाट क्वेसन आयो भने तपाईँले एन्सर दिँदाखेरि मास्यो फर्मबाट एन्सर दिनु पर्यो है इक्जाम्पलको लागि इस्यो नि आशा गर्नु हो ताबे मासेङ्का भनेर कसरी तपाईँले भन्नु नि एन्सर त अब तपाईँले हुन्छ भन्नु के ए ताबे मास्यो ठिक छ हुँदैन भन्नु भने इए सुमासेन अथवा इए सुमासेन भन्नु है यसरी तपाईँले भन्नु अथवा इए न सुमासेन चोत्तो पनि भन्छ है हुँदैन भन्दा तपाईँले सुमासेन चोत्तो पनि भनेर भनिन्छ फलेसम्म पढ्ने चाहिँ हामीले लगभग यति नै हो अर्को भनेको सलेसन अर्को पढ्ने भनेको जस्तो लास्ट सुरुमा ओ हेर्नु त जस्तो उनी यस्तो आउँछ सलेसन हेर्नु त
ओ अनि कुनी ओ कुनी भनेको देश, ओ साक भनेको अल्कोहल ड्रग्स होइन त। यो अगाडि ओ आउनु भनेको यसको पोलाइट फर्म है। जस्तो पोलाइटली भन्दाखेरि तपाईँले के भन्नु पऱ्यो, अगाडि ओ राखिन्छ। जस्तो बेक पनि त्यही हो, ओ साके, साके मात्र भनेको त्यही हो, ओ साके भन्दा पोलाइटली भनेको है। यो चाहिँ हामीले पोलाइटली भन्दाखेरि चाहिँ हामीले यसरी भन्ने सकिन्छ। ओको कुनै अर्थ छैन। ओ भनेको चाहिँ कुनै पनि ओको अगाडि ओ राखिँदैन, त्यो गर्दाखेरि हेर्नु त के हुन्छ, पोलाइटली तपाईँ केही कुरा भन्नु पऱ्यो भने ओ राखिन्छ है अगाडि। ओ कुनी भन्दा भयो अथवा ओ साके भन्दा भयो है। जस्तो यसरी हामीले बनाउँछ। यो ओको अर्थ भनेको यसलाई हामीले पोलाइट अथवा रेक्सिभ फर्ममा भन्दाखेरि हामीले अगाडि ओ राखेर बनाइन्छ है। ल अर्को भनेको हेर्नु त, ओको अर्को के गरिन्छ, ओ हानामी भो हेर्नु त। अर्को ओ नामाए, यसलाई हेर्नु त, नामाए भने नाम हो, ठिक छ। ओ नाम भने नाम हो, नामै भनेको नाम के हो भनेको, ओ नाम भने तपाईँको नाम के हो भनेको छ है। ल हानामी, हानामी भने त्यही हो हेर्नु त। यो ओ अगाडि राख्नु के हुँदैछ भन्दाखेरि, ओ अगाडि राख्नु भनेको चाहिँ पोलाइटली फर्ममा जान्छ भनेको है, अथवा रेस्पेक्ट फर्म हुने भयो भनेको है। ल 6 लेसनमा पढ्ने चाहिँ हामीले यति नै हो है। 6 लेसन हामीले के पढ्यौँ भनेर मैले एकचोटि सर तपाईँलाई चाहिँ भनिदिन्छु। ग्रामर प्याटर्न सरलाई एकचोटि गरिदिन्छु होइन त। डर यान भने नाउन, नाउन ओ मास, भिमास एउटा हो। अर्को भनेको हामीले के भन्छौँ, डर यान भने प्लेस, दे भिमास। ल अर्को भनेको डर यान ओ सिमास का अथवा सिमास है। ल अर्को भनेको डर नानी ओ सिमास का, यो फर्ममा यसरी पढ्छ है। अर्को भने तपाईँले के पढ्यो त, मासेङका, मासेङ भनेको होइन भनेको हुन्छ। अर्को भनेको डर मास्यौ, यो भनेको तपाईँ एन्सर दिनलाई युज हुन्छ है। ल अब यो भने कसरी आयो भन्दाखेरि जस्तो मी मास चाहिँ भने हेर्नु त, यो मासलाई कट गरेर के राखेर हामीले मी मास्यौ फर्ममा लगाएको है, ठिक छ। मी मास्यौ फर्म लगाएको। जस्तै अर्को मासेङ फर्म हेर्नु त, यहाँनिर मासेङका छ हो। मासेङका भनेको यसरी तपाईँले गर्ने हो त। ल मासेङका भनेको मासलाई कट गरेर मासेङ राख्ने हो। मासलाई कट गरेर मासेङ गरेको, जस्तै मासे भनेको चाहिँ मासलाई कट गरेर मासे फर्ममा लगाएको है। ल यसरी चेन्ज गरेको हामीले है। ल 6 लेसन पनि हामीले यति हो होइन। यसमा तपाईँलाई केही अब कन्फ्युज हुनु भयो भने तपाईँले फेरि मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म फेरि त्यसलाई रिटर्न गर्छु है। हस्त धन्यवाद।